पची पची फुल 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 यो, यो अब पाकिसक्नु लागेको चाहिँ फुल्यो भने ए हो गुल्यो बनाउने यसको कतिले गाली गर्थ्यो पागल यो त पागल छ भन्थ्यो अब पछि पछि गयो हरियो हुँदै गयो फैलिँदै गयो फुल फुल्न लाग्यो त्यही बेला खुसी भयो कि फर्स्ट फुल फुल्दा ए झमक्क फुल्यो राति मैले यो युट्युब हेरेर गरेको च्यानल अब बाहिर जान नपरोस् भनेर युट्युब हेरेर च्यानल हेर्दा हेर्दा त्यहाँबाट गर्न सुरु गरेको म पनि गर। बाहिर किन जाने विदेश गएर कामै छैन एक कट्ठा दुई कट्टा तिन कट्टामा गर्दैन जानुस् यो बढ्दै जान्छ क्या राम्रो एउटा त्यस्तो दबाई सबाई यिनीहरू हाल्ने पर्दैन सिर्फ मल मात्र हाल्यो भने चाहिँ पानी बस मैले बुझेको मल, बुझे मल र पानी भयो भने यो फास्ट आउने चिज मैले दिन्छु एकदम सस्तो मूल्य उहाँलाई सय रुपियाँ हिसाबले दिन्छु एउटा बुटा सय रुपियाँ एक फुटको सय रुपियाँ जे उहाँबाट बुटा लिएर आयो बुटा लिएर आएर उहाँले के भने पहिला टुप्पा निस्क्यो हल्का हुन्छ कमल भाइ तिमीले सक्सेस गर्नु गुण सिक्नु सिक्नुपर्छ किन अलिकति अगाडि गयो भने फेरि काटेर फालिदिउँ जस्तो लाग्छ भने उहाँले जस्तैदेखि मैले छतमा पनि लगाएको छु क्यारेपिन लगाउनु एकदम राम्रो मिल्छ क्यारेटको मैले मेरो उसमा फाइलमा भिडियोमा पनि हालेको छु क्यारेटको यस्तो फल्छ कि यो सुन्तला फले जस्तो हो क्या सक्छु नमस्कार सबैलाई म कमल बहादुर राणा जानकी गाउँपालिका वार्ड नम्बर चार अब यहीँ हो यो ड्राइगन फुट खेती मैले गरेको स्मृति ड्राइगन फुट कृषि फर्म मेरो यो उसको ड्राइगन फुटको नाम यो अब पाकिसक्नु लागि चाहिँ फुट्यो भने ए हो गुल्यो बनाउने यसको यस्तो इस छ त्यो ढालेको अब त्यो कटिङ गर्ने भइसकेको छ बिरुवाहरू पनि अब यो लास्ट लटो कटिङ गरेर पनि भयो नै त यो बर्खामा त धेरै फलेको थियो क्या सुन्तला फले जस्तो यो काँचो छ यो लास्ट लट हो यो त्यो ठुलो चाहिँ पाउने आधा किलोभन्दा बढी छ सय ग्राम सात सय ग्रामको होला त्यो सात सय ग्राम जतिको यो फलै ठुलो ठुलो छ कि तपाईँको आधा किलो छ सय सात सय ग्रामको चाहिँ फलहरू एप बेस्ट पाकेछ तपाईँहरूलाई अहिले सक्छु म एकदम राम्रो छ बेस्ट क्वालिटी कतिको गयो त्यही गयो होला दुई क्विन्टल जति गयो होला यसो यस्तो यस्तोमा आउँछ क्या यो फल यो पुरा बुटाएको यो हाम्रो यो सब टिपेको हो यो यस्तोमा यो फल्न लाग्यो भने फेरि कस्तो हुन्छ यो काँडा काँडामा आउने हो कि यो लप्पक्कै आयो भने एक दुइटा एक दुइवटा हटाइदिनुपर्छ फुल अरू सक्सेस हुन्छ कि धेरै फल्छ त्यस लागि यो फेरि जाति पनि अर्कै जातको छ कि एकदम छिटो होइन सानो बुटेमा फल्छ सानो बुटेमा फले यो फले चाहिँ सबै यो चा। बुटा यो सब टिपेको ऊ डाँटहरू फल्छ बर्खा सिजनमा त पुरै पुरा लप्पक्कै सुन्तला जस्तो अब यत्रो खेती गरे पनि राम्रो छ के किसानले पाउने चिज पाउँदैन अब मैले यहाँ यत्रो मेहनत गरेँ मैले अब यो होलसेल रेट जसलाई पनि आउनेलाई चार सय रुपियाँ किलो दिएछु अब यही व्यापारीलाई दिए पनि चार सयमा लग्छ उसले सात सयमा बजारमा मार्केटिङमा बेच्छ त्यही लागि अहिलेसम्म मैले व्यापारीलाई दिन बन्द गर्दैछु बरु किसान आउँछ जामटेर आउँछ खोजेर चार सयमा दिन्छु मैले किन मैले मलाई उको दुःख मैले नपाएर तिनीहरूले फोकेटिया दुःख खाइदिन्छु कि बिचमा बिचमा व्यापारीहरूले खाइदिन्छ कि अँ बिचौलाहरूले अब त्यस लागि मैले भने बरु दुःख गर्ने किसानले बरु चार सय नम्बर तिनै सयमा कोही खान छैन आयो भने मैले दिइहाल्छु तिनीहरूलाई किसानको लागि एकदम बिरामीहरूको लागि सजिलो त्यस लागि मैले खेती गरेको अब यत्रो खेती गर्दा पनि कस्तो भने अब राज्य राज्यतर्फबाट पनि केही हेरेन दुई वर्ष भइसक्यो अहिलेसम्म कुनै पक्ष सबै ठाउँ मैले धाएँ सबै चिज उ गरेँ अब सबैलाई पनि दियो खुलाएँ आयो हेऱ्यो गर्छु गर्छु भनेर कोहीले वास्तै गर्दैन किसानको लागि एकदम ठुलो खाले फोटो यो मैले त यति ठुलो हुन्छ भने सोचेकै थिएन सात सयको राम्रोसम्मको छ जात के हो यसको जात अब ए भेराइटी भन्छ अब ए रातो खाले मलाई पनि थिइनँ बिरुवा ल्याउँदाखेरि कटिङ अब राम्रै ल्याएको थिएँ ए भेराइटी दाइ राम्रो हुन्छ भनेर मैले त्यसपछि लगाएको त राम्रै सक्सेस भयो अरू ठाउँको भने फेरि फल छुच्चो खाले सानो छ सानो छोचो छ यो गोलो छ टेस्टमा कस्तो छ टेस्टमा एकदम गुलियो गुलियोपना यसमा एकदम गुलिपन पनि पनि र भिटामिन पनि हुन्छ भन्दा अब भिटामीहरू क्यान्सरहरूले बिमा यिनीहरूले धेरै लग्छ क्या यिनीहरू अनि यसको यसैबाट रोप्ने होइन ए डाँट डाँट काट्यो बस् तपाईँले छिप्पेको डाँट हामीले दियो भने एक फुट दियो भने नौ महिनामा तपाईँले फल खानु पाउनुहुन्छ यो वैशाख माघतिर रोप्यो भने तपाईँको बर्खा सिजनमा खानु पाउनुहुन्छ छिप्पेको अब कलिलो बुटा लग्यो भने एक वर्ष कुर्नुपर्छ नौ महिना कुद्नुपर्छ अब छिप्पीको डाँडो मोटो लग्ने बरु सानो भयो भने छिटो गयो भने त्यो ते तलतिर फलिहाल्छ फल, फल खान पाउनुहुन्छ यो त लास्ट लट भयो भने यस्तो फल्न लाग्यो होइन फल्न लाग्यो उ त्यस्तो हेर्नु काँडामा दुईवटा एउटैमा तिनवटा चारवटा ते यस्तै टाँसकिन्छ कि यसको उनीहरू अहिलेसम्म दुई वर्ष भयो एउटा पनि मैले केहीमा सुई सुई केही दबाई युज गर्छन् दुई वर्ष भयो यो लगाएको अब सुरु सुरुमा अहिलेका फल दियो त्यसपछि अहिले अलिक गर्दा ऊ गर्दै गए जाँदाखेरि अलिकति धेरै उ गर्दै जाँदाखेरि दुई वर्षमा अलिकता फल फल् गर्छ अब यो मेरो आफ्नो लगानीमा यो लगाएको त्यही बिस बाइस लाख लाग्यो यो सबै बााउन्ड्री गर्दा यो लगाउँदा यो दस कट्टादेखि माथि छ अलिकता त्यसपछि अब यो गर्दै गर्दै गयो अब अलिक अगाडि बढाऊँ भनेको अब बढाउँदा बढाउँदाखेरि राज्य पक्षले केही त्यस्तो हेरेकै के छैन अझैसम्म अब अब केही गर्ला के, गर के भन्ने सोचाइ हुन्छ खै केही गर्दैन अब अब जस्तो पनि अब मैले गरिराखेको अब गर्दाखेरि किसानहरूलाई पनि राम्रो होला मैले मार्केटिङ क्षेत्रमा पनि त्यस छैन किनकि अब किसानहरू जो पनि आउँछ गरिब गुडिया जो आउँछ चार सयमा लगोस् तिन सयमा लगोस् म बेचिरहेको छु उहाँलाई दिन्छु बाहिर जति पनि बेचिलिआला यिनीहरूलाई मैले दिँदैन बाहिर लगेर मैले दुःख गरेको चिजहरू उहाँले मैले उत्पादन गरेको चार सयमा चिज उहाँले सात सयमा लगेर बेच्छ भने मैले दुःख पा गरेको चिज पनि उहाँ मैले नपाएर उहाँले बिचौलियाले तिन सय अगाडि अगाडि नपाखाएर उहाँहरूले बेच्नुहुन्छ त्यस लागि मैले उहाँ बिचौलियाहरूलाई दिँदैन दे किसानहरू जति पनि टाढा भएको सबै छ आइदिनु होला मैले उहाँहरूलाई मिलाएर दिन्छु सुरुवात गर्नुभयो मैले यो युट्युब हेरेर गरेको च्यानल अब बाहिर जान नपरोस् भनेर युट्युब हेरेर च्यानल हेर्दा हेर्दा त्यहाँबाट गर्न सुरु गरेको म पनि गरौँ भनेर सक्सेस भयो सुरुमा रोप्दा त सानो थियो कि यत्रो बुटा त्यो बुटा थियो रोप्दा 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 गयो अहिले मान्छेले के भयो के रोपेछ यता पागल भयो भन्थ्यो पुरा घाममा उ गरेर टन्टापुर अहिले के रोपेपछि यहाँ के सक्सेस होला भनेर कतिले गाली गर्थ्यो पागल यो त पागल छ भन्थ्यो अब पछि पछि गयो हरियो हुँदै गयो फैलिँदै गयो फुल फुल्न लाग्यो त्यही बेला खुसी भयो क्या फर्स्ट फुल फुल्दा झमक्क फुल्यो राति बिहानतिर त्यसपछि सब हेर्न आयो अलिकता रमाइलो लाग्यो मलाई त्यसपछि आस्ते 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 ऊ गर्दाखेरि फल लाग्न लाग्यो त्यसपछि फलहरू पनि उत्पादन हुन लाग्यो देख्न लाग्यो सबैले आए धेरै ठाउँबाट ओहो उसले त के गरेछ पहिला त के रोपे त यस्तो भनेर राम्रो हो भने सबैले उयो गरे त्यति स्थानीय स्थानीयतिरबाट त्यति ध्यान भएन त्यही पनि आफ्नै लगानीले यो गरेको अझै पनि मैले अगाडि अझै बढाउनु भने चाहिँ एक बिघामा पक्कामा अगाडि जमिन छ त्यस लागि एक बिघा पक्कामा बढाउने भने चाहिँ अब आफ्नै पैसाले लगानी गर्नु पर्ला अब यो ऊ राज्यतिरबाट केही पनि अहिले हेरे छैन सक्दोसम्म हेऱ्यो भने गरौँला भनेर र यो ऊ गर्दाखेरि मैले फेरि गोड्ने मेल्ने यिनीहरू गर्दा सबै गाउँघरकै जति पनि युवाहरू छ उहाँहरूलाई लगाउँछु मैले किसानमा किनकि उहाँहरू बाहिर गएर पनि के गोरे गोरे काम मैले किन भन्छु यो खेती गर्नुहोस् बाहिर गएर काम छैन तपाईँलाई एकदम राम्रो सजिलो छ गर्न मात्र हल्का दुःख हो भनेर सुरुमा दु ख भयो भने पछि सेवा मिल्छ यसको पनि बाहिर किन जाने विदेश गएर कामै छैन एक कट्ठा दुई कट्टा तिन कट्टामा गर्दैन चाहिँ जानुहोस् यो बढ्दै जान्छ कि राम्रो एउटाले गर्यो भने अर्कोले गर्छ अर्कोले गर्यो भने बढ्दै जान्छ यसमा राम्रो फाइदा पनि छ केही गर्न पर्दैन त्यस्तो दबाई सबाई यिनीहरू हाल्नै पर्दैन सिर्फ मल मात्रै हाल्यो भने चाहिँ पानी बस मैले बुझेको मल र पानी भयो भने यो फास्ट आउने चिज धेरै फलफुलहरू छ इन्डियाबाट पनि धेरै फलफुल आउँछ ड्रागन फ्रुट बिक्री कति हुन्छ अब मेरो त बिक्री रेट मैले होलसेलै दिएको छु चार सयमा एकदम बिक्री हुन्छ यहाँको टाढा टाढाको मान्छे आउँछ बाँके बर्दिया दाङ यिनीहरू सबैतिरको आउँछ सुर्खेत तिरवा पनि आउँछ उहाँहरूले एकदम जसले खान्छ यो फल मन पराएर उहाँहरू आफै आइहाल्नुहुन्छ पाक्नेबित् फोन गर्छ एक हप्तामा फोन गर्दाई भयो कि नाइ भन्ने छ मैले अँ छ भने सबैको नम्बर राखिदिन्छु फोन हानिदिन्छु उहाँहरू आएर लग्नुहुन्छ किनकि क्वालिटी हरेक हरेक क्वालिटी हुन्छ अब कुनै तिन किसिमको हुन्छ एउटा रातोमा भित्र सेतो खाले पनि हुन्छ यो रातो खाले हो त्यसपछि एउटा फेरि पहेँलोमा सेतो खाले हुन्छ त्यसै अलिकति त्यो क्वालिटी फरक हो सी गिरेटको अर्को बि गिरेट ए, ए गिरेटको अलिकति राम्रो खाले अब त्यही युट्युब हेरेर यो सिके भन्नुहुन्छ हजुर ड्रागन फ्रुट नै लाउँछु भनेर चाहिँ कहाँबाट सोच कसरी अब मैले यस्तो गऱ्यो ध्यान दियो अब धेरै बाहिर गएर विदेश गएर मान्छेहरू उ भन्दा आफ्नो खेती हे गरौँ केही होला कृषिको लागि केही गरौँ भन्ने सोचौँ भनेर हिसाबले कृषि गरियो गर्दाखेरि मलाई सक्सेस लाग्यो राम्रो पनि लाग्यो खुसी पनि भयो यो यस्तो ठाउँमा मैले उत्पादन गर्न पाउँदा त्यसपछि मैले के भने यो गर्दाखेरि मैले के भने धेरैलाई पनि रोजगार दिन पाएँ कि बाटो किनकि बाहिर नजाओस् कोही छ बे बेरोजगार बसेको भने पाँच छजना मेरोमा यहाँ दैनिक मजदुरी लाग्छ किनकि एक महिना डेढ महिना दुई महिना तिन महिना यो रेगुलर जब ऊ हुँदाखेरि उहाँलाई उसलाई मैले दिन्छु छ सयको रेटभन्दा अझ खुसीले दिन्छु उहाँहरूलाई काम गरेर लगेर खुसी जानुहुन्छ उहाँहरू पनि त्यस लागि मैले धेरै मान्छेहरू छ मेरो चार पाँचजनाहरू काम गर्छ अब सिस्टम काम गर्ने अब एक डेढ महिना रेगुलर काम लाग्छ उहाँहरूलाई पनि बोलाउँछु आउँछ ऊ गर्छ राम्रो खुसीले काम गर्छ उहाँहरूले पनि रोजगार पाउनुहुन्छ धेरैले अब मैले के भने अलिकता यो आफ्नैबाट धेरै गर्दाखेरि पनि अलि अनुभव फरक भयो लगाउँदा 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 हुके लास्टमा फल पाउँदाखेरि अलिकता सुख लाग्छ के त्यो हो अन्त सुरुमा यो ड्रागन फ्रुट्सको लगाउँदाखेरि अथवा कहाँबाट ल्याउनु मैले यो बेर्ना भनेको सबभन्दा हाम्रो एप गाउँमा छ के अरे नवीन ड्रागन फ्रुट उहाँ शिरी दाई हुनुहुन्छ के शिरिष मगर हो उहाँले म गयो त्यसपछि उहाँले मलाई धेरै भन्यो कमल भाई तपाईँलाई लग्नु राम्रो क्वालिटी दिन्छु तपाईँले लगाउनुहोस् भन्नुभयो मैले यो प्लान सेट गरेर प यो पाँच सय पिलर छु भित्र त्यसपछि उहाँबाट बुट्टा लिएर आयो बुटा लिएर आएर उहाँले के भने पहिला टुप्पा निस्क्यो हल्का हुन्छ कमल भाई तिमीले सक्सेस गर्नु गुण सिक्नुपर्छ किन अलिकति अगाडि गयो भने फेरि काटेर फालिदिउँ जस्तो लाग्छ भने उहाँले मैले त्यो हिसाबले उहाँले सोचे हो बढ्दैन फेरि उ गर्ने टेन्सन हुन्छ भने पानी हाल्दै गयो मैले मल मजात्र पानी हालिदिएको सक्सेस माथि गयो फेरि दाइलाई उहाँलाई बोलाएर देखायो उहाँले दाइले लियो भने ओहो दाइ भाइ तिमीले त कति छिटो सक्सेस गरिदियो भन्यो राम्रो फलको बुटाको फेरि यता उहाँले पनि हेर्नुभयो बहुत राम्रो लाग्यो भन्यो उहाँको अझै धेरै कुरो कट्ठामा छ कि एक गाउँमा एक गाउँमा अझै बढी छ उहीँ दाइबाट यो सिकेको मैले उहाँलाई दिनुभयो बिरुवा त्यसो मैले आफै लगाएर म आफै यो उसको हेर्दा हेर्दा म आफै हे सक्सेस अब तपाईँकोमा कोही बिरुवा आउने गरेका छन् कि छ फाटु पुरै गाउँभरिको आउँछ लग्छ कुनै दुईवटा तिनवटा घरमा लगाउने लग्छ यसदेखि मैले छतमा पनि लगाएको छु न लगाउनु एकदम राम्रो मिल्छ क्यारेटको मैले मेरो उसमा फाइलमा भिडियोमा पनि हालेको छु क्यारेटको क्यारेट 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 त्यो यस्तो फल्छ कि यो सुन्तला फले जस्तो हो क्या सक्सेस भयो भएन यदि कोही नयाँ किसानहरूले चाहिँ लगाउन चाहनुहुन्छ र यो बिरुवा चाहिँ कसरी पाउँछ नि अब मैले दिन्छु एकदम सस्तो मूल्य उहाँलाई सय रुपियाँ हिसाबले दिन्छु एउटा बुटा सय रुपियाँ एक फुटको सय रुपियाँ मजाले दिन्छु उहाँ उसले पनि लगाउनु सक्सेस गर्नु हामीले किन्दाखेरि त साढे तिन सयमा ल्याएको बुटा अब मैले भने उहाँ उसलाई गर्न चाहे भने सय रुपियाँ बुटा म दिन्छु किनकि गर्नुहोस् राम्रो यो यो गरेर खाडी मुलुक जाएर गएर अरूको चौबिस घन्टा पसिना उ गरेर त्यत्रो काम गरेर उ गर्नुभन्दा आफ्नै देशमा गऱ्यो स्वदेशमा कृषि काम गऱ्यो भने राम्रो होला भन्ने एउटा म उहाँहरूलाई पनि सिद्धान्त दिन्छु कि राम्रो रा, गर्नुहोस् राम्रो हो यो खेती ड्रेगन फ्रुट्स तपाईँकोमा चाहिँ फल दिन थालेको कति भयो यो लगाएको नौ महिनामा मैले फल खान पाएँ लगाएको नौ महिनामा छिपेको फल मलाई बुटा उहाँले दिनुभयो त्यसपछि लगाए लगाएको नौ महिनामा फलेँ कि मेरो फाटो फुटो फल्यो त्यसपछि अहिले एक वर्षमा मेरो पहिला धेरै फले छ सात क्विन्टल बेच्यो अब अहिले चाहिँको लडमा त्यही आठ नौ दसको हाराहारीमा जाला लास्टसम्म बाह्रसम्म जाला क्विन्टल टोटल त मैले अहिलेसम्म चाहिँ हजुर हजुर कति क्विन्टल चाहिँ यो ड्रागन फ्रुट बेच्नु अब त्यो पहिलो लडमा मैले त्यही सुरुमा नौ महिनामा त्यही बिस तिस यदि पचाससम्म बेच्यो केजी त्यसपछि दोस्रो लडमा मैले दोस्रो वर्षमा त्यही छ सात क्विन्टलदेखि माथि बेच्यो अब अहिलेको लडको क्विन्टल यो लास्टसम्म अहिले अब अझै बाँकी छ यो गयो भने त्यही बाह्र तेह्रसम्म पुग्ला जस्तो छ कुन्टल कुल गयो अँ लगानी त अलि उठेछ नि ठिकै छ त्यो चार सय रुपियाँले त्यति भ्याउँदैन अब यो यत्रो ऊ गरेको कि किसानलाई दिनुपऱ्यो सबै उनीहरूलाई पनि दिनु दिनुपऱ्यो काम गर्नेहरूलाई पनि अब आस्ते आस्तै उठ्छ मलाई मलाई यहीमा खुसी छ मलाई गर्व छ यहीमा मेरो सबैले भन्छ हो त्यो ऊ मान्छे यस्तो रहेछ यस्तो कस्तो गऱ्यो भने किसान यसैमा खुबी छ मलाई त्यहीमा रमाउँछु म यही किसान अनि यो ड्रागन फ्रुटमा चाहिँ समस्याहरू केही छन् यो समस्या भन्ने केही आउँदैन एउटा यो यसमा रोगहरू केही लाग्दैन भन्छ मात्रै सबैले आफ्नो आफ्नो विचार राख्छ जसले गरेको आफ्नो विचार राख्छ यसमा रोग केही लाग्दैन यसलाई पानी पर्छ गर्मी सिजनमा त्यति हो जाडोमा एउटा के भने चिसो बढी भयो भने त्यो उले गर्दा फङ्गस लाग्छ कि एउटा थोपा थोपा जस्तो पहेँलो पहेँलो आउँछ यस्तो बिचबिचमा त्यसलाई यो आउँदाखेरि कोटाएर फालिदियो भने त्यो केही हुन्न हरियो कोटाएन भने त्यो रा पहेँलो पहेँलो हुँदै जान्छ यस्तो अब त्यसलाई पनि छिलेर फाल्यो भने डन्डा राख्यो भने हरियो हुन्छ या होइन हरियो हुन्छ अरू रोगकै लाग्दैन त्यही चिसोमा बचाउने हो बढी चिसो भयो भने फङ्गस रोग एउटा लाग्छ त्यो थोपा होला त्यही त्यति हो अरू केही पनि रोग लाग्दैन यो ड्रागन फ्रुट कस्तो किसिमको जग्गामा चाहिँ अब यो सबभन्दा राम्रो बलौटे माटो हो मैले मा हेरेको त यो राम्रो बलौटे माटो छ पानी सोच्ने माटो यो बलौटे माटोमा ठुल्ठुलो फल पनि उत्पादन भएछ र भिरालो जस्तो ठाउँहरूमा छ भने त्यहाँ पानी पऱ्यो भने स्वाटे जाने जस्तो भयो भने त्यस्तोमा राम्रो हुन्छ तपाईँकोमा चाहिँ कुन साइजसम्मको चाहिँ सबैभन्दा ठुलो चाहिँ कतिसम्म ए अहिलेसम्म मैले लगाएको दुई वर्षमा त्यही आठ सय सय आठ सय ग्रामसम्मको फल अस्ति भेट्यो अब त्यसपछि ठुलो त अब त्यही लास्ट फल अब निस्किँदाखेरि कतै एक किलोसम्मको भेट्छ कि भनेर तपाईँले यत्रो खेती गर्नुभएको छ होइन राज्यले अथवा स्थानीय तहले अथवा प्रदेशले अथवा केन्द्रको तहदेखि कुनै जस्तो तपाईँले अनुदान अथवा कृषिमा सहयोग अथवा उपकरणमा सहयोग त्यस्तो केही भएको छ केही भएछ म सब ठाउँ दौड्यो अझैसम्म दौड्यो कसैले उ गर्ने छैन अस्ति नै फेरि मन्त्री उसको उमा यो उसको के ऊ के भन्छ मोटरको लागि आएको थियो मैले पर्दै त्यो उसमा नेपालगञ्ज मन्त्री उसमा त्यो उसको ऊबाट फर्म भर्यो फर्म भर्दाखेरि त्यहाँ गयो त्यहाँ गर्दा गर्दा हेर्दाखेरि के भन्यो अरे मलाई तपाईँ किसान होइन तपाईँको व्यक्तिगत फर्म हो किसान होइन तपाईँले पाउनुहुन्न भने एउटा समर ब बो, लगाउने भनेर मैले गएँ त्यसपछि मैले ठिकै छ पाउँदैन भने एउटा आफ्नो लगाएको फेरि लगाऊँला केही छैन अब उहाँ त्यस्तो भन्दै मैले भने म किसान ल यस्तो हो किसान गरेर ऊ छ तपाईँ व्यक्तिगत हो भने फर्म यो उसले धान खेती उसले किन त ऊ पनि त व्यक्तिगत हो धान खेतीले मात्रै भयो समरहरू पाउने हामीले किसानले नपाउने यो के कुरा हो त्यसको लागि त माथि पनि ध्यान अलिक आकर्षित जाओस् उहाँलाई धक्का परोस् कि हेरिदियोस् किसानले यत्रो गरेछ एउटा बोरिङको लागि पनि कहाँ कहाँसम्म पावर लगाउन जानुपर्छ यस्तो अलिकता नराम्रो काम हो यो ड्रागन फ्रुट्समा नयाँ आउने किसानहरूलाई चाहिँ के सुझाव दिँदैछ म त नयाँ आउने किसानहरूलाई के भन्छु तपाईँ बाहिर विदेश जाने त्यत्रो अब खाडी मुलुक गएर त्यत्रो गर्मीको तापक्रम खेचेर केपेर बस्नुभन्दा बरु यही सानो उसमा लगाएँ ऊ गरेर ब्युटी लगाएर ऊ गर्नुहोस् मजाले प्रगति हुँदै जान्छ राम्रो हुँदै जान्छ यसको फलको दाम पनि अलिक राम्रै छ यसको बुटाको रेट पनि राम्रै छ मार्केटिङ पनि राम्रो छ यसमा केही गर्न पर्दैन त्यति सिजनमा गर्मीमा पानी हालिदिनुहोस् र मल हालिदिनुहोस् रोग लाग्दैन उहाँहरूले राम्रो गर्नुहोस् एकदम राम्रो हुन्छ उहाँहरूको लागि पनि राम्रो होस् भन्ने चाहन्छु अब यो कसै कसैले के भन्छ बाहिर आउन जाने बाबा जाने अरूको अन्डरमा रहनु अपने किसान किसानी गर्यो भने त्यसमा राम्रो हुन्छ